हेलो गाइज, वेलकम टु ल नोट्स च्यानल। आज म तपाईँहरूको सामु फौजदारी कानुन सम्बन्धी नोट ल्याएर यस विषयमा छलफल गर्नको लागि उपस्थित भएको छु। आजको हाम्रो टपिक रहेको छ फौजदारी कानुन। फौजदारी कानुन भन्दा पनि अगाडि हामीले कानुनको बारेमा जान्नु पर्दछ। आज हामी कानुन भनेको के हो भन्ने बारेमा सुरुमा जानकारी राख्दछौँ। कानुन भनेको समाज वा राज्यको सुव्यवस्था कायम राख्नको लागि सम्प्रभु सत्ताद्वारा सम्पन्न एकै व्यक्ति वा संस्थाद्वारा निर्माण गरिएको नियम वा सिद्धान्तहरूको समूह हो, जसको पालना राज्यको हरेक व्यक्ति वा संस्थाले गर्नु पर्दछ। सामान्यतया फौजदारी कानुन र देवानी कानुन गरी कानुनका दुई भागहरू रहेका हुन्छन्, जसमा सामान्य अर्थमा भन्दा अपराधीलाई दण्ड सजाय दिलाउनको लागि निर्माण गरिएको कानुनलाई फौजदारी कानुन भनिन्छ। कुनै पनि नयाँ फौजदारी कानुनको समाजमा प्रयोग हुनुभन्दा पहिला त्यसको अध्ययन र अनुसन्धान फौजदारी विधिशास्त्रमा हुने गर्दछ। फौजदारी कानुनमा भएको प्रावधानलाई हेर्दा कानुन बमोजिम बाहेक कसैले कुनै मानिसको ज्यान मार्न, लगाउन वा मार्नको उद्योग गर्न हुँदैन भनेर व्यवस्था गरिएको पाइन्छ। समाजमा फौजदारी कानुनको मुख्य उद्देश्य नै शान्ति र सुरक्षा कायम गर्नु हो। त्यसैले समाजमा अन्य कानुन, संवैधानिक कानुन, कम्पनी कानुन आदिको अभावमा समाज चल्न सक्छ, तर फौजदारी कानुनको अभावमा समाज एक सेकेन्ड पनि अगाडि बढ्न सक्दैन। तसर्थ फौजदारी कानुनलाई समाजको मेरुदण्ड पनि भनिन्छ। सार्वजनिक तथा वैयक्तिक अपराधसँग सम्बन्धित अपराधको परिभाषा गर्ने र सो अपराध गरे बापत दण्डको समुचित व्यवस्था गर्ने कानुनलाई फौजदारी कानुन भनिन्छ। फौजदारी कानुनलाई सरवान फौजदारी कानुन र देवानी फौजदारी कानुन गरी दुई भागमा बाँडेर अध्ययन गर्न सकिन्छ। एक, सरवान फौजदारी कानुन। सरवान फौजदारी कानुनले फौजदारी कानुनले प्रदान गरेको अधिकारको बारेमा व्याख्या गर्दछ। मुलुकी अपराध संहिता 2074 यसै कानुनको उदाहरण हो। 2, कार्यविधि फौजदारी कानुन। सरवान फौजदारी कानुनले व्यवस्था गरेको अधिकारलाई कार्यान्वयन गर्ने साधन वा तरिका बारे व्यवस्था गर्ने कानुनलाई फौजदारी कार्यविधि कानुन भनिन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 यसै कानुनको उदाहरण हो। फौजदारी कानुनको प्रकृतिहरू। 1, फौजदारी कानुन सरवान कानुनको भाग हो। 2, यसमा अपराधीलाई दण्ड सजायदेखि सुधार र पुनः सामाजिकरणसम्मको दायरा समेटिएको हुन्छ। 3, फौजदारी कानुन सार्वजनिक कानुनको शाखा कानुन हो। 4, फौजदारी कानुनको प्रकृति सर्वव्यापी रहन्छ। 5, यसको प्रकृति परिवर्तनशील हुन्छ। 6, फौजदारी कानुन अपराध, अपराधी र दण्ड सजायसँग सम्बन्धित हुन्छ। 7, फौजदारी कानुन पश्चातदर्शी हुँदैन। 8, फौजदारी कानुनको व्याख्यामा कठोरता हुन्छ। 9, व्यवस्थापिकाले मतलब सर्वोच्च विधायनले मात्र फौजदारी कानुनको सिर्जना वा निर्माण गर्न सक्छ। 10, फौजदारी कानुनले सामान्यतया दण्डको व्यवस्था गरेको हुन्छ आदि। आजको भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।